नमस्कार, एनटीभी कोलपुर समाचारमा स्वागत छ। म अञ्जु चौधरी। सुरुमा प्रमुख समाचार। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत प्राप्त। उपस्थित 262 सांसद मध्ये प्रचण्डलाई 172 जनाको मत। बर्दियाको खाता जैविक क्षेत्रमा बाघको आक्रमण रोकिएन। मधुवन नगरपालिकामा बाघको आक्रमणबाट 2 जना महिलाको मृत्यु। काम शुरू भएको 14 महिना हुँदा पनि दाङको हुलाकी सडकमा पुलको निर्माण कार्य अगाडि बढेन। आवतजावतमा स्थानीयलाई शास्ति। रुस युक्रेन युद्ध शुरू भएको 1 वर्षपछि चिनिया राष्ट्रपति सी जिनपिङ रुसको राजधानी मस्कोमा समकक्षी पुटिनसँग भेट गर्नुहुने। र 17 वर्ष मुनिको साप महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित। भारत 4-1 गोल अन्तरले विजयी। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाउनु भएको छ। आज सोमबार संघीय संसद अन्तर्गत प्रतिनिधि सभामा भएको मतदानमा उहाँले दोस्रो पटक विश्वासको मत पाउनु भएको हो। आजको बैठकमा 262 सांसद उपस्थित भएकोमा 172 जनाले प्रधानमन्त्रीलाई विश्वासको मत दिएका हुन्। यस्तै 89 सांसदले यस प्रस्तावको विपक्षमा मत दिँदा 1 जना तटस्थ रहे। प्रधानमन्त्री प्रचण्डलाई नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, जनमत पार्टी, नागरिक मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टीका सांसद तथा स्वतन्त्र सांसद अमरेश कुमार सिंहले विश्वासको मत दिनुभयो। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसदले विश्वासको मतको विपक्षमा मतदान गर्दा नेपाल मजदुर किसान पार्टी भने तटस्थ बसेको थियो। यसअघि गएको पौष 26 गते प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनुभएको थियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका देशभरका 243 क्याम्पसहरूमा भएको सोबियु निर्वाचनको नतिजा सार्वजनिक भएको छ। हालसम्म अनेरा सोबियु पहिलो स्थानमा देखिएको छ। अनेरा सोबियु 106 कलेजमा विजय भएर पहिलो स्थानमा देखिएको हो। त्यस्तै अनेरा सोबियुलाई पछ्याउँदै नेभी सङ्घ दोस्रो स्थानमा छ। उसले हालसम्म 79 कलेजमा निर्वाचन जितेको छ। त्यस्तै अखिल क्रान्तिकारीले 47 कलेजमा निर्वाचन जितेको छ। ती बाहेक 11 कलेजमा अनेरा सोभि विप्लव समूह लगायतले चुनाव जितेका छन्। तालाबन्दी भएर हालसम्म 65 कलेजमा निर्वाचन प्रक्रिया रोकिएको छ भने 46 क्याम्पसमा प्रक्रिया नै सुरु भएको छैन। त्यस्तै विप्लव निकट विद्यार्थी सङ्घले 4 र जसपा तथा नागरिक उन्मुक्ति पार्टीको विद्यार्थी सङ्गठनहरूले 1-1 कलेजमा निर्वाचन जितेका छन्। यसैबीच त्रिभुवन विश्वविद्यालय त्रिवेणी स्थगित भएका क्याम्पसहरूमा आउँदो 12 गतेभित्र स्वतन्त्र विद्यार्थी युनियन सोभि चुनाव गर्ने निर्देशन दिएको छ। त्रिवेणीका कुल उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले आउँदो 12 गतेदेखि परीक्षा सञ्चालन हुने भएकाले त्योभन्दा अगाडि नै चुनाव गर्ने निर्देशन दिनुभएको हो। उहाँले रोकिएका क्याम्पसहरूमा आपसी सहमति गरी निर्वाचन प्रक्रिया अगाडि बढाउन आग्रह गर्नुभएको छ। उहाँले केही क्याम्पसहरूमा विद्यार्थी संगठनको सामान्य विवादका कारणले मतदान स्थगन गर्नु परे तापनि धेरैजसो क्याम्पसमा शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको बताउनुभयो। बर्दियामा बाघको आक्रमणमा परि 2 जना महिलाको ज्यान गएको छ। जिल्लाको मधुवन नगरपालिका वडा नम्बर 5 बस्ने 55 वर्षकी समुद्री बुढा छेत्री र सोही स्थान बस्ने 50 वर्षकी धनेश्वरी गुरुङको बाघको आक्रमणमा परि ज्यान गएको प्रहरीले जनाएको छ। आज दिउँसो नेपाल भारत सीमासँग जोडिएको चिरौटे सामुदायिक वनमा घाँस दाउरा गर्न गएका महिलालाई बाघले आक्रमण गरेपछि घटनास्थलमै उनीहरूको ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी दोर्णराज शर्माले जानकारी दिनुभयो। बाघको आक्रमणपछि उक्त स्थानमा वन्यजन्तुको सुरक्षा चुनौती बढेको भन्दै कुनै पनि बहानामा जङ्गल नपस्न स्थानीय सरकार तथा प्रहरी प्रशासनले आग्रह गरेको छ। दाङको हुलाकी सडकमा पुल निर्माण अलपत्र परेको छ। काम सुरु भएको 14 महिना पुरा हुँदा पनि पुलको एउटा खम्बा उठाउने काम सम्पन्न हुन सकेको छैन, जसले गर्दा यसपालिको वर्षामा पनि आवतजावतमा शास्ति हुने देखिन्छ। नेपाल भारत दुई देश जोड्न दाङको लमैकुइलाबास हुलाकी सडकमा पुल निर्माण कार्य अलपत्र परेको छ।
लमई नगरपालिका वडा नम्बर 5 स्थित बगे सोतामा पुल निर्माण कार्य अलपत्र परेको हो। एक वर्ष दुई महिना अघिबाट पुल निर्माणको काम सुरु भएको थियो। निर्माण कम्पनीले तीव्र रूपमा काम गर्न नसक्दा पुल निर्माणको कामले गति लिन नसकेको हो। सुरुमा निर्माण कम्पनीले सरिया र सिमेन्टको मूल्य बढेका कारण काममा अलटाल गरेको थियो। अहिले पनि बाहनाबाजी गरेर कामबाट उम्कन खोजेको स्थानीयले बताएका छन्। अब यो कसले बनाइदिने हो? यो तुरन्त काम सुरु हुनु पर्यो र यो ठेकेदार यदि यो ठेकेदारले काम गर्दैन भने यसलाई कालो सूचीमा राखेर यसलाई हटाएर अर्कोलाई टेन्डर गरेर यो काम सुरु गर्नु पर्यो। हुलाकी सडक आयोजना कार्यालय मार्फत 3 करोडको लागतमा गाल्बा मेनका जेबीले पुल निर्माणको ठेक्का पाएको थियो। तर सुरुदेखि नै काममा ढिलासुस्ती गरेका कारण पुल निर्माणमा ढिलाइ भएको हो। आउँदो असार महिनाभित्र काम सक्नुपर्ने भए पनि निर्माण कम्पनीको यही सुस्त गतिले काम सम्पन्न हुने देखिँदैन। तर निर्माण कम्पनीका प्रतिनिधि सुनिल कुमार न्युपानेले असार महिनाभित्र काम सम्पन्न गर्ने गरी कामलाई अघि बढाउने बताउनुहुन्छ। कताको ढलाइ भइसक्यो, त्यसको माथि सटिङ गरेर रेडी छ। अब लेबरहरू आउँदा बित्तिकै त्यहाँ ढलाइ हुने हो। त्यसपछि अब पाइल मेसिन आएपछि अलि हाई टेक्नोलोजी होला मेसिन आउँदैछ, त्यो आएपछि छिटो गरेर यता भएर बर्खासम्म चाहिँ मान्छेलाई दुःख नहोस् भन्ने तरिकाले काम गर्ने सोच छ। पुल निर्माण पुरा नहुँदा लमेक इलाबास सडक खण्डमा आवत जावत गर्ने सवारी साधनदेखि यात्रुले शास्ति खेप्नु परिरहेको छ। छिटो पुल निर्माण सम्पन्न गर्नेतर्फ सम्बन्धित निकायले ध्यान दिनुपर्ने आवश्यक छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एक किसिमको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू: मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सीट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सगभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति, बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईँका परिवारले तपाईँलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आर्थिक संकटको असर कपिलवस्तुको सुठौली भन्सारलाई पनि परेको छ। चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म आइपुग्दा लक्ष्यको तुलनामा वार्षिक 35% राजस्व असुलीमा कमी आएको छ। कपिलवस्तुको सुठौली भन्सार कार्यालयले चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म आइपुग्दा लक्ष्य अनुसार राजस्व सङ्कलन गर्न सकेको छैन। देशमा उत्पन्न आर्थिक सङ्कटका कारण उद्योग धन्दाले क्षमता अनुसार काम गर्न नसक्दा कार्यालयले चालु आर्थिक वर्षको आगुन मसान्तसम्म लक्ष्यको तुलनामा 35% राजस्व असुलीमा कमी आएको छ। जस अनुसार चालु आर्थिक वर्षको दोस्रो चौमासिकसम्म आइपुग्दा वार्षिक लक्ष्य 2,07,97,27,000 रहेकोमा फागुन मसान्तसम्म कुल राजस्व असुली 32.55% हुँदा 67,68,92,339 मात्र राजस्व सङ्कलन भएकाले कमी आएको हो। जबकि गत आर्थिक वर्षको फागुन मसान्तसम्म 55.78% रहेकोमा यस वर्ष घटेर लक्ष्यको तुलनामा 35% राजस्वमा गिरावट आएको सुठौली भन्सार कार्यालयले जनाएको छ। हाम्रो चालु अबको फागुन मसान्तसम्म चाहिँ 48.53% चाहिँ असुल भएको छ। यसरी हेर्दाखेरि अघिल्लो आर्थिक वर्षको तुलनामा यस अबमा चाहिँ करिब 35% चाहिँ राजस्व कमी भएको देखिन्छ। भन्सार राजस्व कमी हुनुमा राष्ट्र ब्याङ्कले एलसी लगाउनु, साना व्यापारीले चाहे जति सामान ल्याउन नसक्नु, आर्थिक सङ्कटका कारण औद्योगिक क्षेत्रमा भारतबाट कच्चा पदार्थ आयात नहुनु, भारतीय चामलमा 20% अतिरिक्त भन्सार राजस्व वृद्धि हुनु,
गहुँ र चिनीमा समेत प्रतिबन्ध लाग्नु, बेला बेलामा चोरी तस्करी बढ्नु लगायतले लक्ष्यको तुलनामा भन्सार राजस्व असुलीमा कमी आएको सुठौली भन्सार कार्यालयको दावी छ। हाम्रो चाहिँ यहाँ धान चामल गहुँको आयातमा लगाइएको हो, त्यसै गरी हाम्रो यो अहिले चाहिँ तत्कालको लागि यो टाइल मार्बल र ग्रेनाइट पनि बन्द भएको छ, त्यसले गर्दाखेरि पनि हाम्रो राजस्व असुलीमा चाहिँ अलिकति कमी देखिएको छ। भारतका विभिन्न ठाउँ हुँदै खुनुवा नाकाबाट सुठौली भन्सार कार्यालयमा खाद्यान्न, लत्ता कपडा, फलफुल, फलाइस लगायतको कारोबार हुने गर्दछ। लक्ष्य अनुसार राजस्व सङ्कलनका लागि भन्सार कार्यालयहरूले चुहावट नियन्त्रणमा पनि जोड दिनुपर्ने देखिन्छ। विकास बन्जाडे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, कपिल वस्तु। देशको आर्थिक मेरुदण्डको रूपमा हेरेको राजस्व सङ्कलन प्रभावकारी नहुँदा अर्थतन्त्रमा प्रभाव परेको छ। त्यति मात्रै नभई बढेको आयातलाई रोक्न नसक्दा पनि स्वदेशी रकम बाहिरिरहेको छ। यसै सन्दर्भमा आज हामीले देशको निर्यातलाई बढाउन के गर्न जरुरी छ भनेर हामीले कपिल वस्तुका केही नागरिकलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। सरकारले उताबाट आउने कोइलाको चाहिँ जी टु जी गरेर हामीलाई सहयोग गरिदियो भने भट्टावालालाई एकदम राम्रो हुन्थ्यो। त्यही हो सर, कृषि प्राविधिकमा र यो आफ्नै उब्जनी र अब मेन कुरा इन्डियाबाट आउने चिजहरू जुन छ नि तरकारीहरू सर, त्यसले ब्यान्डेज गरेर यहीँको आफ्नो स्वदेशी तरकारीहरूको लागि त्यसलाई उत्पादन गर्नको लागि सरकारले पूर्ण त्यो के भन्छ तपाईँको यो के अहिले त मलमा पनि तपाईँको त ऊ त्यो फिर्ता गरिरहेको छ अरे होइन सर, पाएको त्यो सहुलियत त्यो कृषिको लागि, कृषि प्रधान देश भएको हुनाले कृषिलाई चाहिने हरेक चिज बिउ पल समयमा उपलब्ध, कीटनाशक औषधि पानीको त्यो व्यवस्था गरेर हाम्रो चाहिने बढाएर त्यहाँ निर्यात बढाउन सकिन्छ सर। नेपाल सरकारले खादमा दिएको जुन अनुदान थियो त्यो पनि अहिले बढाएर गयो। एक त खादै टाइममा नपाउने, खाद पाउनु पऱ्यो, सिँचाइको व्यवस्था हुनु पऱ्यो, बिउ पलको व्यवस्था हुनु पऱ्यो। भारतबाट आउने ती चाहिने फोकटिया ती सडेका वर्ष दिनमा चाहिँ उनीहरूले काम नलाग्ने नेपालमा पठाउँछ, त्यसलाई रोक्नु पऱ्यो र यहीँ चाहिँ यहाँका विदेशी युवाहरूलाई विदेश जाने नीति चाहिँ जुन अवलम्बन गरिएको छ त्यसलाई चाहिँ स्वदेशमै कृषि उत्पादन बढाएर र हरियो के अरे नेपालको धन हरियो वन भनेर भनिन्थ्यो, कृषि प्रधान देश भनेर भनिन्थ्यो, अहिले त्यो सबै सत्यानाश भएर गएको छ। कृषि प्रधान देश भएको हुनाले यहाँ कृषिमा बढी सरकारले जोड दिन पऱ्यो र सहुलियत दरमा बिउ बिजन मल खादको व्यवस्था मिलाइदिन पऱ्यो र एउटा तरकारी खेतीको उसमा एउटा पकेट एरिया जस्तै आलु खेती गर्ने, प्याज खेती गर्ने, अरू हरियो तरकारी खेती गर्ने एउटा पकेट एरिया छनौट गरिदिँदा त्यसबाट अलि बढी उत्पादन हुन्थ्यो। तिम्रो निर्यात बढाउनको लागि हामीहरूले माटो परीक्षण गरेर ठाउँ विशेषलाई त्यसलाई ख्याल गरेर कुन ठाउँमा के उत्पादन गर्न सकिन्छ र सबै चिज गर्नभन्दा एउटै चिजमा फोकस गरेर गरियो भने त्यसबाट उत्पादन पनि बढ्ने र मान्छे पनि कुन अब कस्तो अवस्थाको मान्छे छ र कृषि गर्न सक्छ भने त्यसलाई नेपाल सरकारबाट पनि त्यसलाई प्राथमिकता दिएर सहजीकरण गरिदिने हो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। विभिन्न के भन्छन् रे कल कारखानाहरू स्थापना गरेर तथा के भन्छन् रे उत्पादन क्षेत्रमा लगानी गरेर बढाउन सकिन्छ। नेपालमै सबै कुराहरूको सुविधा किसानहरूलाई सुविधा दिनु पऱ्यो, बिउ पलहरू राम्रो दिनु पऱ्यो। सधैँभरि अब यो बाहिरबाट ल्याएर खाने चलनले गर्दाखेरि नेपाल चाहिँ एकदमै बिग्रिसक्यो है। सिकल सेल एनिमियाबाट सुदूरपश्चिमका करिब 12% थारू समुदाय प्रभावित भएको देखिएको छ। सोसाइटी अफ इन्टर्नल मेडिसिन अफ नेपालको नेपालले गरेको सर्वेक्षणमा सुदूरपश्चिमको कुल जनसङ्ख्याको 17.5% रहेको थारू समुदायको झण्डै 12% सिकल सेलबाट प्रभावित रहेको देखिएको हो। सरकारको सामाजिक सुरक्षा योजना अन्तर्गत सरकारी अस्पतालमा निशुल्क उपचार गराएका बिरामीमा गरिएको सर्वेक्षणमा उपचारका लागि अस्पतालसम्म पुग्ने बिरामीको संख्या भने न्यून रहेको पाइएको छ। सिकल सेल एनिमियाको उपचारका लागि सुदूरपश्चिमका अस्पतालमा पुगेका बिरामीको संख्या प्रभावितको
तुलनामा न्यून रहेको पाएको हो। हालसम्म सेती प्रादेशिक अस्पताल, महाकाली प्रादेशिक अस्पताल र घोडागुडी अस्पतालमा जम्मा 1205 बिरामीले उपचार गराएका छन्। पछिल्लो समय उपचारका लागि अस्पताल पुग्नेको संख्यामा वृद्धि भए पनि अझैसम्म प्रभावित संख्याको तुलनामा उपचारमा न्यून संख्यामा मात्रै पहुँचिरहेको साइमनका अध्यक्ष डाक्टर अरुण मास्केले बताउनुभयो। पश्चिम तराईका थारू समुदायमा वंशाणुगत रूपमा फैलिँदै गरेको सिकल सेल एनेमियाको उपचार पनि प्रभावकारी हुन सकेको छैन। बैतडीमा स्वास्थ्य संस्थाहरूको अनुगमनलाई तीव्र पारिएको छ। प्रमुख जिल्ला अधिकारी सुरेश पन्थी र स्वास्थ्य कार्यालयका प्रमुख योगेश भट्ट नेतृत्वको टोलीले स्वास्थ्य संस्थाहरूको अनुगमन गरिरहेको हो। प्रशासनको सहभागितामा अहिले स्वास्थ्य कार्यालय बैतडीले स्वास्थ्य संस्थाहरूको अनुगमन गरिरहेको छ। ग्रामीण क्षेत्रका स्वास्थ्य संस्थाहरूको सेवा प्रवाह र अन्य व्यवस्थापनका बारेमा अनुगमन केन्द्रित छ। अनुगमनका क्रममा केही स्वास्थ्य संस्थाहरूले सीमित स्रोत साधनमा पनि गुणस्तरीय सेवा दिइरहेको पाइएको छ भने केही स्वास्थ्य संस्थाहरूमा स्रोत साधन हुँदा समेत व्यवस्थापनको कमजोरीका कारण सेवा प्रवाह निकै कमजोर छ। हामी पाटन नगरपालिकाको 9 नम्बर वडामा रहेको टकरी आधारभूत स्वास्थ्य सेवा केन्द्रमा गएका थियौँ। त्यो संस्था चाहिँ पछिल्लो समय नयाँ खोलिएको संस्था हो र पनि त्यहाँ सबै करारमा जनशक्तिहरू छन्। त्यो संस्थालाई त्यहाँका कर्मचारीहरूले राम्रोसँग व्यवस्थापन गरेको र अरू संस्थाहरूले पनि गएर अवलोकन गर्नुपर्ने सिक्नुपर्ने संस्थाको रूपमा देखियो भने कतिपय संस्थाहरू चाहिँ अझै धेरै सुधार गर्नुपर्ने, धेरै पहिला खोलिएका संस्था त्यहाँ स्थायी जनशक्ति पनि भएका भए पनि त्यहाँ चाहिँ व्यवस्थापकीय कमजोरीका कारणले जिल्लाको पाटन नगरपालिकामा रहेको आधारभूत स्वास्थ्य चौकी टकरेले सीमित स्रोत साधनमा पनि गुणस्तरीय सेवा दिइरहेको अनुगमन टोलीले बताएको छ। यस्तै दशरथचन्द नगरपालिका 11 गिरेगढा स्वास्थ्य चौकीमा 6 महिनादेखि प्रसूति सेवा बन्द हुँदा समेत सम्बन्धित निकायको ध्यान जान सकेको छैन। स्वास्थ्य संस्था व्यवस्थापनका लागि पालिकाहरूले विशेष ध्यान दिनुपर्ने प्रमुख जिल्ला अधिकारी सुरेश पन्थीको भनाइ छ। यद्यपि यहाँका केही समस्याहरू जुन छन् ती समस्याहरू तपाईँ जस्तो सामान्य रूपमा तपाईँहरूको अब प्रशासनिक खर्च पालिकाले अत्यन्तै कम भनेको माथिबाट पालिकाले पनि जति सहजता आउँछ अथवा माथिबाट जति वित्तीय हस्तान्तरण आउँछ त्यति मात्र राखिदिने, त्यो थप पैसा नि राखिदिने, यो चाहिँ अलि भएन। अब बजेटको भर्खर तर्जुमाको नयाँ प्रक्रिया हुन्छ, वडाजीहरूले यहाँ बजेट माग पनि गर्नुहुन्छ। कमसेकम सामान्य प्रशासनिक खर्च यहाँ उहाँहरूलाई खर्च गर्न चाहिने सामान्य पैसा अब 40,000 त के हुन्छ। अनुगमन टोलीका अनुसार धेरैजसो स्वास्थ्य संस्थाहरूमा स्थानीय तहको लापरवाहीका कारण सेवा प्रभावकारी हुन सकेको छैन। पालिकाहरूले स्वास्थ्य संस्था सञ्चालनमा आधारभूत बजेटको व्यवस्था समेत गर्न सकेका छैनन्। स्वास्थ्य र शिक्षा जस्तो संवेदनशील क्षेत्रको विकासका लागि स्थानीय सरकारहरूले नजरअन्दाज गर्न नहुने यहाँका स्थानीयको बुझाइ छ। नरी बडु, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, आधारभूत स्वास्थ्य चौकी, टकरे, बैतडी। समाचारको क्रम जारी रहेछ, एकैछिनको विश्राम। लुम्बिनी, कडाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम, विकास र समृद्धिका लागि संचार, एनटिभी कोहलपुर समाचार। तपाईं अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ, अब बाँकी समाचार। जिल्ला ट्राफिक कार्यालय बाँकेले ट्राफिक व्यवस्थापन तथा दुर्घटना न्यूनीकरणमा भएका नीतिहरूलाई कडाईका साथ लागू गर्ने जनाएको छ। आज जिल्ला ट्राफिक कार्यालय बाँकेमा भएको पत्रकार भेटघाट कार्यक्रममा जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख तिलक सुनारले दुर्घटना न्यूनीकरणका योजना कार्यान्वयनबारे जानकारी गराउनु भएको हो। ट्राफिक व्यवस्थापनमा सबैभन्दा बढी समस्या नेपालगञ्जमा रहेको र यसको विस्तारमा बढी केन्द्रित हुने जिल्ला ट्राफिक कार्यालयका प्रमुख तिलक सुनारले बताउनुभयो। प्रमुख सुनारले मादक
पदार्थ नियन्त्रण, लागू पदार्थ नियन्त्रण, अटोरिक्सा व्यवस्थापनमा बढी ध्यान दिइने बताउनुभयो। ट्राफिक व्यवस्थापनमा स्थानीय निकाय, यातायात व्यवस्था कार्यालयसँग सहकार्य गरी अगाडि बढ्ने उहाँको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ दुई दिने भ्रमणका लागि आज अपरान्ह मस्को पुग्नु भएको छ। उहाँले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भेट गर्नुहुनेछ। उहाँहरूबीच भोलि औपचारिक भेट हुने कार्यतालिका रहेको छ। रुस युक्रेन युद्ध सुरु भए यता सी जिनपिङ पहिलो पटक मस्को पुग्नु भएको हो। उहाँ युद्धका बीच पनि मस्को पुग्ने पहिलो उच्च तहका अन्तर्राष्ट्रिय नेता हुनुहुन्छ। उहाँको भ्रमणलाई निकै चासोका साथ हेरिएको छ। रुसद्वारा युक्रेनमा हमला भएपछि चीन रुसको साथमा उभिँदै आएको पश्चिमा विश्लेषकहरूको आरोपका बीच सी मस्को पुग्नु भएको हो। अमेरिकाले रुसमाथि प्रतिबन्ध लगाएपछि चीनले अमेरिकाको उक्त कदमको विरोध गर्दै यसलाई आगोमा इन्धन थप्ने कदम भनेको थियो। यसबाहेक रुसले जस्तै चीनले पनि उत्तर प्लान्टिक सन्धि नाटो विस्तारमा आपत्ति जनाउँदै आएको छ। पुटिन विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतले पक्राउ पुर्जी जारी गरेको केही दिनपछि चिनिया शीर्ष नेता मस्को पुग्नु भएको हो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 22.65 अङ्कले बढेर 1949.06 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेको छ। गएको फागुन 25 गते यता आज पहिलो पटक बजार दोहोरो अङ्कले बढेको हो। बजारसँगै कारोबार रकममा पनि सामान्य सुधार आएको छ। 258 कम्पनीका 52,55,000 किता सेयर 1,29,50,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै आइएमई जनरल इन्सुरेन्सको सेयर 7,63,00,000 रुपियाँमा किनबेच भयो। अब खेलकुद समाचार। सत्र वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपालले हार बेहोरेको छ। ढाकामा आज भएको खेलमा नेपाललाई भारतले 4-1 गोल अन्तरले हराएको हो। जितसँगै भारतले पहिलो खेलमा 3 अङ्क जोडेको छ। नेपालले हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगितामा आयोजक बङ्गलादेश, नेपाल, भारत, भुटान र रसियाको सहभागिता रहेको छ। अब नेपालले दोस्रो खेलमा बुधबार भुटानसँग खेल्नेछ, त्यस्तै अर्को आइतबार रुससँग खेल्नेछ। नेपालले अर्को हप्ताको मङ्गलबार आयोजक बङ्गलादेशसँग खेल्नेछ। राउन्ड रोबिनको आधारमा हुने प्रतियोगिताको शीर्ष टोलीले उपाधि जित्नेछ। अब मौसम। देशभर सामान्यदेखि पूर्ण बदली रह्यो। यस्तै आज राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। देशको पहाडी भूभागका केही स्थानहरूमा तथा तराई भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित छिडी कहलकादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत प्राप्त। उपस्थित 262 सांसद मध्ये प्रचण्डलाई 172 जनाको मत। बर्दियाको खादा जैविक क्षेत्रमा बाघको आक्रमण रोकिएन। मधुवन नगरपालिकामा बाघको आक्रमणबाट 2 महिलाको मृत्यु। काम सुरु भएको 14 महिना हुँदा पनि दाङको हुलाकी सडकमा पुलको निर्माण कार्य अगाडि बढेन। आउत जाउतमा स्थानीयलाई शास्ति। रुस युक्रेन युद्ध सुरु भएको 1 चिनिया राष्ट्रपति सी जिनपिङ रुसको राजधानी मस्कोमा समकक्षी पुटिनसँग भेट गर्नुहुने।
र 17 वर्ष मुनिको सात महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको पहिलो खेलमा नेपाल पराजित, भारत 4-1 गोलअन्तरले विजय। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।